with Subhas Agam. संस्कृत भाषा मैले भनिरहँदा भाषा हो हैन, भाषा संस्कृत हो हैन। हामीले यति धेरै भाषालाई बिगारेका छौँ कि आफूले पनि भाषा भन्न आउँदैन, भाषै भनिन्छ। र समाजले संस्कृतलाई त पूर्णतया बहिष्कार गरेको, मृत प्राय भएको अवस्था छ। यस्तो परिप्रेक्ष्यमा जब हजुरहरू जस्ता अध्ययन गरेका सन्तहरूसँग एकछिनसँगै बसेर बाणी सुन्दा मात्रै पनि हजुरहरूले बोलेका बाणीहरूबाट नै कान पवित्र हुन्छ। मैले बुझ्न खोजेको कुरा, बोल्दाखेरि पनि यति मिठो सुनिने भाषा, जुन भाषालाई सही तरिकाले बोल्यो भने यति सुन्दा नि यति श्रुति कर्णप्रिय हुने भाषा मरेको तुल्य छ। र अध्ययन अन्वेषणहरूले पनि भएका छन्। र अध्ययन अन्वेषणले फेरि के देखाउँछ भन्दा संसारको सबैभन्दा वैज्ञानिक, सबैभन्दा उत्कृष्ट, सबैभन्दा हरेक तरहले चाहिँ उत्कृष्ट, कुनै पनि मापनमा चाहिँ कम नहुने भाषा पनि यही भाषा हो। यस्तो चिज हामीले बिर्सिरहेका छौँ। र फेरि केही पनि सुन्छु भने भारतवर्षकै हिमवत खण्डका यो क्षेत्र दक्षिण पूर्वी एसियाकै संस्कृत बोल्नेहरूलाई हेर्दाखेरि नेपालका मान्छेहरूले बोल्ने संस्कृत सबैभन्दा उत्कृष्ट छ अरे। नेपालीहरूको जिब्रो त्यति राम्रो छ अरे। यस्तो अवस्थामा हामीले संस्कृत बिर्सिरहेका छौँ। त्यसले गर्दा संस्कृत भाषा के हो, यसलाई पढ्न किन जरुरी छ, के यो पढेर पण्डितजी बन्ने श्राद्ध गराउने मात्रै हो कि अरू पनि यसका आयामहरू छन्? हामीले संस्कृत किन पढ्ने? यो भिडियो कसैले हेरिरहेको छ नि उहाँले आफूले किन पढ्ने, आफ्ना सन्तानलाई किन पढाउने? हजुर, सर्वप्रथम यो संस्कार हाम्रो परम्पराले निर्वाह गरेर अहिलेसम्म ल्याएको छ। हाम्रो गर्भाधान संस्कारदेखि लिएर अन्त्येष्टि पर्यन्तका 16 संस्कारहरू छन्। यो मानव मात्र यस्तो प्राणी हो यसलाई संस्कारको आवश्यकता पर्दछ। संस्कारद्वारा संस्कारित भएपछि केही नूतन शिक्षा दीक्षा यसमा आहित आधान गर्न सकिन्छ र उत्कृष्ट चेतनाको प्राप्ति हुन्छ। त सर्वप्रथम संस्कारको आवश्यकता मानवलाई भएको हुनाले संस्कार दिनुपर्दछ। संस्कारको लागि कुनै त्यस्तो एउटा दैवीय मर्यादा व्यवस्था बनाउनु पर्यो जसमा गुणाधान र दोषको अपाकरण भनिन्छ। केही गुणहरूको आधान गरिन्छ, भएका दोषहरूको अपाकरण दूरीकरण गरिन्छ। यसका लागि एउटा मापक चाहियो, एउटा प्रामाणिक भाषा व्यवस्था चाहियो। त सर्वप्रथम ओंकार र अथ यो दुईवटा शब्दको उत्पत्ति भयो ब्रह्माजीको मुखबाट भन्ने हाम्रो प्राचीन परम्पराले ल्याएको छ। त्यसपछि ओंकारबाट नै दिव्य ध्वनिहरू, नादहरू, वर्णहरू उत्पन्न भए र ती वर्णहरूलाई नै वर्तमानमा हामी संस्कृत भाषाको आरम्भिक चरणको रूपमा बुझ्दछौँ, ती वर्ण राशिहरूलाई। त्यसबाट अनि विभिन्न शास्त्रहरूको प्रादुर्भाव भयो, विभिन्न शास्त्रहरू प्रकट भए, शास्त्रहरू लेखिए। केही वेद मन्त्रहरू ऋषि मुनिहरूले आफ्नो ध्यान अवस्थामा साक्षात्कार गर्नुभयो, मन्त्रहरू देख्नुभयो र पछि आफ्ना शिष्य प्रशिष्यलाई बाँड्दै जानुभयो। यसरी यो भाषा प्राचीन कालदेखि नै, वैदिक कालदेखि नै प्रवाहमान थियो। यहाँ चाहिँ वेदशास्त्रलाई नारायणको श्वास प्रश्वास भनेर वर्णन गरिएको छ र यो वेदशास्त्र कुन भाषामा छ भन्दा यो संस्कृत भाषामा नै छ। संस्कृत पनि दुई प्रकारले बाँडिएको छ, एउटा वैदिक संस्कृत, अर्को लौकिक संस्कृत। वैदिक संस्कृत भन्नाले वेदमा उपनिषदमा प्रयोग हुने संस्कृत भाषा भयो। लौकिक संस्कृत भन्नाले पुराणमा, काव्यहरूमा, धर्मशास्त्रहरूमा प्रयोग गर्ने संस्कृत भाषा भयो। यसरी हामी मनुष्यले आफ्नो जो लक्ष्य, जो 4 प्रकारको पुरुषार्थ सनातन मान्यता अनुसार 4 प्रकारको पुरुषार्थ धर्म, अर्थ, काम, मोक्ष, त्यसमा यदि हामीले आफ्नो उद्देश्य मोक्ष राख्ने हो भने यो संस्कृत भाषा बुझ्नु नै पर्ने हुन आउँछ। किनभने संस्कृत भाषा द्वारा हामीलाई समग्र जति पनि ज्ञानका धाराहरू बगिरहेको हामी देख्दछौँ अहिले, साधनाका धारा हुन् अथवा ज्ञानका धारा हुन्, विज्ञानको धारा पनि वेदसँगै जोडिएर आएको छ। यसरी हेर्दाखेरि संस्कृत विद्या त अनिवार्य अपरिहार्य रूपमा पढ्नु नै पर्दो रहेछ भन्ने ठहर हुन्छ। अब कसरी संस्कृत भाषा यसरी मृत हुन गयो हजुरले भन्नुभयो कि प्राय गरेर हामी मनुष्यमा यो 3 गुणको व्यवस्था छ, सत्वगुण, रजोगुण, तमोगुण। यो जो कालखण्ड अहिले गुज्रिरहेको छ यो कालखण्डमा चाहिँ
मनुष्यहरू विशेष बढी आहारमा खानपानमा बढी धेरै ध्यान दिनुहुन्छ, विशेष गरी रमाउनमा धेरै ध्यान दिनुहुन्छ। यानि रजोगुण र तमोगुण बढी उद्रिक्त भएको कारणले गर्दा सत्वगुण, अब संस्कृत जस्तो भाषालाई अलिकति शुद्धि चाहिन्छ, अलिकति तपस्या पनि चाहिन्छ थोरै, ध्यान पनि चाहिन्छ, होस पनि चाहिन्छ थोरै। यो सबैको आवश्यकता भयो, यो सबै आवश्यकताहरूको पूर्ति भयो भने अनि भाषा सिक्न सहज हुन आउँछ। संस्कारपूर्वक सिकिने भाषा हो यो संस्कृत भाषा। त्यसकारण अहिलेको समयमा चाहिँ बढी यो तमोगुण र रजोगुणको प्रभाव बढी यो दिनचर्यामा हामी विशेष गरी हेरौँ। अहिले मनुष्यहरू प्राय गरेर धेरै जस्तो खान र रमाउनमा व्यस्त हुनुहुन्छ। त्यसकारण संस्कृत भाषा मृत त भएको छैन, यो भाषा अमृत नै हो होइन। संस्कृत भाषाको पात्र हामी बन्न सकेका छैनौँ, हामी समाजका अहिले नागरिकहरू पात्र बन्न सकेनौँ। त्यसको लागि आरम्भदेखि नै, सुरुवाती चरणदेखि नै, आहारदेखि नै ख्याल गर्नुपर्ने हुन्छ। कस्तो आहार हामी ग्रहण गर्छौँ, त्यो आहार अनुसारको हाम्रो व्यक्तित्व निर्माण हुन्छ होइन। त्यसकारण अब विभिन्न अन्य कारणहरू पनि छन् जसले गर्दा यो भाषा अलिकति ओझेलमै पर्यो। तर बिस्तारै अब यो युग आउँदैछ जस्तो लाग्छ, सत्वगुणको उदय हुँदैछ जस्तो लाग्छ, रुझान बढ्दै गइरहेको छ। त्यसमा अब यस्तै समाजसेवी सन्तहरूले गुरुकुलहरू खोलेर संस्कृतको प्रवर्तन गराइरहनु भएकै छ। हजुर, संस्कृत भाषा जानेर कहाँ कहाँ उपयोग हुन्छ यसको? अब हामीले ठ्याक्कै एकदमै प्र्याक्टिकल तरिकाले म सोधिरहेको छु, प्रयोगात्मक कुरा सोधिरहेको छु। आजको युवाले यो कार्यक्रम हेरिरहेको छ र अलिअलि रुझान नभइकन ऊ भिडियोसम्म आइपुग्यो। अब उसलाई हामीले प्रेरित गरिदिनु पर्यो कि यो कुरा हुने हुँदा तिमीले यो पढ भनेर भन्नको लागि बताइदिनुहोस् त गुरु। हो, सर्वप्रथम आचार मर्यादा बुझ्नको लागि संस्कृत पढ्नु पर्यो। हाम्रो अतिथि देवो भव, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव। हामीले आफ्ना ज्येष्ठ वरिष्ठहरूको सम्मान कसरी गर्नुपर्छ, सम्मान सिक्नका लागि पनि संस्कृत सिक्नु पर्यो। घरबाट नै सुरु हुन्छ। सम्मान आदर कसरी, आफ्ना महापुरुषहरूको आदर कसरी गर्ने, त्यो आदर सिक्नका लागि नैतिक शिक्षा भएको भाषा संस्कृत नै हो, त्यो सिक्नु पर्यो। पछि आफूले केही खानु पनि भगवानलाई भोग लगाएर खानुपर्छ भनिन्छ। भोजन सामान्यतया आफूले भोजन बनाइयो त्यसपछि सिधै आफूले खाइँदैन। हाम्रो परम्परामा भगवानलाई अर्पण गर्नु छ त त्यहाँ मन्त्रको आवश्यकता पर्दछ। भगवानलाई अर्पण गर्नलाई कुन मन्त्र, नाभ्या आसीद अन्तरिक्षगुं इत्यादि मन्त्रहरू, वेदका मन्त्रहरू छन्, पुरुष सूक्त मन्त्रहरू छन्, ती मन्त्रको उपयोग हुन्छ। त भोजन गर्न पनि मन्त्रको आवश्यकता छ, यानि संस्कृतको आवश्यकता छ। खान पनि संस्कृतको आवश्यकता छ। तपाईँ राम्ररी उत्कृष्ट तरिकाले शुद्ध स्वच्छ पवित्र भोजन गर्न चाहनुहुन्छ भने संस्कृत सिक्नुहोस् भन्न चाहन्छु है। यसै गरी स्नान गर्दा पनि हामी नुहाउँदा पवित्र भावले स्नान गर्छौँ। हामी नुहाउँदा पनि हामीले तीर्थहरूको आवाहन गर्छौँ। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। नुहाउनका लागि ठिक्क पारिएको पानीमा हे गङ्गा, हे सरस्वती, हे नर्मदा, तपाईँहरू आउनुहोस्, यो जल पवित्र होस् र म स्नान गरेर पवित्र हुन पाऊँ भनेर यसरी मन्त्रसहित स्नान गर्ने विधान छ। स्नान गरेर आफू पवित्र हुन चाहनुहुन्छ भने पनि संस्कृत पढ्नुपर्ने हुन्छ। हेर्नुहोस् है। यसै गरी हवन गर्नुपर्ने हुन्छ। प्रतिदिन आफूले खाना पकाइएको छ त्यो खानाको बलि वैश्वदेव भन्ने एउटा यज्ञ हुन्छ। त्यो यज्ञ गरेर सबै प्राणीहरूलाई, देव ऋषिको, भगवानको सबैको स्मरण गरेर त्यो अन्नलाई अर्पण गरेर भोजन आफूले खानुपर्छ। त्यतिखेर पनि मन्त्रको आवश्यकता पर्दछ। त्यो सारा व्यवस्था हाम्रो बिहान उठेदेखि लिएर रात्रिकाल शयन पर्यन्त जति क्रियाहरू छन् सबै क्रियाहरूमा संस्कृत जोडिएकै छ। भोजनदेखि लिएर, विश्रामदेखि लिएर, विचरण पर्यटनदेखि लिएर यावत क्रियाहरूमा यो संस्कृतको सम्बन्ध देखिन्छ। यो भाषा त अब एक प्रकारको ज्ञानलाई सुरक्षित गर्ने माध्यम भयो, तर यो संस्कृत भाषाले सम्पूर्ण संस्कार, संस्कृति, परम्परालाई धानेको छ, निर्वाह गरेको छ। यो भाषाभित्र अब तपाईँ यदि वैद्य बन्न चाहनुहुन्छ, यदि रोगीहरूको म सेवा गर्न चाहन्छु, म चाहिँ डक्टर बन्न चाहन्छु भन्नुहुन्छ भने आधुनिक एलोपेथिक सिस्टम जो छ त्योभन्दा उत्कृष्ट आयुर्वेदिक छ। अहिले अब शोध हुँदै गइरहेको छ र अति उत्कृष्ट रिपोर्टहरू आइरहेका छन् जसमा चाहिँ अब रुझान बढ्दै गएको छ। हर्बल लाइफस्टाइलतिर जानुपर्छ भन्ने कुराहरू आइरहेका छन्। यसको लागि पनि आयुर्वेद अध्ययन गर्नुपर्ने हुन्छ। आयुर्वेद पनि संस्कृत भाषाभित्र नै खजानाको रूपमा एउटा विशाल खजाना सम्पदा छ आयुर्वेदको। त्यसै गरी
यज्ञको व्यवस्था छ, वैदिक यज्ञहरूको पनि विज्ञान तपाईँ बुझ्न चाहनुहुन्छ भने, यसै गरी वैदिक गणितहरू पनि छ, ज्योतिषहरू छन्, अनेक अनेक विधाहरू छन् संस्कृतका। त यसरी तपाईँ धेरै प्र्याक्टिकल्लै हुन चाहनुहुन्छ भने विभिन्न पौराणिक इतिहास पुराण पनि अध्ययन गर्न सक्नुहुन्छ। तन्त्र वाङ्मय छ, छुट्टै विशाल फैलिएको छ त्यो पनि। यसरी धेरै विधाहरू छन्, यहाँ खाली हात रहनु पर्दैन। कस्तो सुन्दर। संस्कृत पढ्नको लागि गुरुकुलहरू जुन छन् अहिले नेपालका हरेक कुना कुनामा छन् होइन, तथापि गुरुकुलहरू सञ्चालन हुनलाई अलिकति गाह्रो पनि भइरहेको र संस्कृत भाषालाई पढाउँदाखेरि पूर्णतः निःशुल्क पढाउने चलन र त्यो कारणले गर्दा निःशुल्क पढाउनको लागि गुरुकुलहरू व्यवस्थापन गर्न अलिकति गाह्रो भइरहेको कुरा पनि मैले सुने। त्यो विषयमा थोरै भयो। हजुर, यसो भयो। सरकारले अब वर्तमान गणतन्त्र हाम्रो नेपाल सरकारले विशेष गरी संस्कृत शिक्षा भनेर एक प्रकारको प्रकल्प जो ल्याउनु पर्ने थियो, राष्ट्रले नै राष्ट्रको सम्पदा मानेर, एउटा विभूति मानेर राष्ट्रले रक्षा गर्नुपर्ने थियो, त्यो रक्षात्मक दृष्टि चाहिँ राष्ट्रको सरकारको भएको छैन। त्यसकारण व्यक्तिगत संस्थाहरू छन्, स्वामी महाराजहरूले, सन्तहरूले, सन्यासीहरूले गुरुकुलहरू बढी खोल्नु भएको छ। उहाँहरूले चाहिँ उहाँहरूको आफ्नो योग्यता, आफ्नो क्षमता, उहाँहरू प्रवचन गर्नुहुन्छ, विभिन्न यज्ञ यागादि लगाउनुहुन्छ, जसबाट भक्तहरू प्रेरित भएर डोनेसन दिनुहुन्छ। त्यो डोनेसनबाट नै गुरुकुलहरू चल्दछन्। त यसमा अपरिहार्य रहेको जो सरकारी सहयोग हो, यो चाहिँ तपाईँको शिक्षा व्यवस्था, नेपाल सरकारको शिक्षा जो नीति हो, शिक्षा नीतिमै संस्कृतलाई राखेर संस्कृतलाई त अनुदान दिएर अगाडि बढाउनु पर्ने देखिन्छ सरकारको तर्फबाटै, तर त्यसरी कहीँ पनि प्राय भएको छैन। गुरुकुलहरू जति पनि छन् नेपालमा ती प्राय व्यक्तिगत रूपमै, संस्थागत रूपमा चलिरहेका छन्, जसमा चाहिँ सरकारको अझै पनि दृष्टि हामीले अपेक्षा त गरिरहेकै छौँ। हजुर, युवाहरू जस्तो अब मानिलिनुहोस् कुनै विषयमा पढेर अब काममा लागिसक्नुभयो, वयस्क भइसक्नुभयो, प्रौढ भइसक्नुभयो भने पनि पढ्न त मिल्दो हो। विभिन्न गुरुहरूसँग व्यक्तिगत रूपमा भेटेर पनि हप्तामा एउटा दुईटा कक्षाहरू लिएर पनि गर्न सकिन्छ नि होइन। यदि हजुरलाई भेटेर अब यो अन्तर्वार्ता हेरिसकेपछि हामी अहिले जुन ठाउँमा बागडोलमा बसेर जुन संवाद गरिरहेका छौँ, बागडोल ललितपुरमा, यो नखुदो बाटोको नजिकै छ। अब यहाँ वरिपरि रहेका विद्यार्थीहरू यदि पढ्न आउन चाहन्छन् भने हजुरसँग आएर हजुर जति महिना यहाँ रहनुहुन्छ पढ्न सम्भव छ? अवश्य सम्भव छ। सम्भव छ, बिल्कुल सम्भव। त्यसको लागि हजुरको नम्बर दिन मिल्छ? म नम्बर हजुरलाई पछि बताउँला। हुन्छ, त्यो भएपछि उनीहरूले चाहिँ हजुरलाई सम्पर्क गरेर आएर हजुरसँग चाहिँ टाइम लिएर उहाँहरूले सिक्न सक्नुहुन्छ। हजुर, ठिक हुन्छ। संस्कृत भाषाको बारेमा चाहिँ यो थोरै जानकारी चाहिँ चाहिएको थियो मलाई। हजुर हजुर, फेरि अन्य विषयमा प्रवेश गर्न चाहन्छु। The Secrets of Life with Subhas Agam.